नमस्ते, म देवज तपन्त ब्राइट लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईको कस्ट एकाउन्टको बारेमा पढिरहेका छौँ र कस्ट एकाउन्टमा आज फेरि नयाँ टपिक लिएर उपस्थित भएको छु म, अकाउन्टिङ फर ओभरहेड। अकाउन्टिङ फर ओभरहेड तपाईको यो प्राय गरेर बीबीएस को स्टुडेन्टको लागि 10 मार्क्स र चाहिँ तपाईको मास्टर्स वालाहरुको लागि 15 मार्क्स सम्मको इक्जाममा आउन सक्छ। अब यहाँ के छ त भन्दा ओभरहेडहरुको ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ छ। अब हामीलाई स्पेशली कस्ट र ओभरहेडको बारेमा बुझ्नु आवश्यक छ। मेन यो बुझ्नु पर्ने छ, कस्ट भने के, ओभरहेड भने के भन्ने कुरा बुझ्नु पर्ने छ। केही कुराहरु त मैले तपाईको एक्टिभिटी बेस्ड कस्टिङको च्याप्टरमा नि बताएको छु, हेर्नु भएको होला। कस्ट र ओभरहेड भने के भने ओभरहेड भने तपाईको सम अफ इनडाइरेक्ट एक्सपेन्सेस, जो कुनै पनि प्रोडक्टलाई प्रोड्युस गर्दा, वस्तु तथा सेवा उत्पादन गर्दाखेरि डाइरेक्टली इन्भल्भ नभएर इन्डाइरेक्टली इन्भल्भ हुने जो एक्सपेन्सेसहरु छन् त्यसलाई तपाईको ओभरहेड भन्छ। अथवा इन सम अफ इनडाइरेक्ट एक्सपेन्सेस, इनडाइरेक्ट मटेरियल, इनडाइरेक्ट वेजेस, सुपरभिजन कस्ट, स्यालेरी, रेन्ट, त्यस्तो पोइन्ट तिनीहरुलाई हामी चाहिँ के भन्छौं, ओभरहेड भन्छ। भने कस्ट भने चाहिँ तपाईको के त, तपाईको कुनै पनि प्रोडक्टलाई प्रोड्युस गरेर डाइरेक्टली इन्भल्भ हुने आइटमहरु, फर एक्जाम्पल डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट मटेरियल कस्ट, डाइरेक्ट एक्सपेन्स कस्टहरु तपाईको के हुन्छ, कस्टहरु। अब यहाँ हामी ट्रिटमेन्ट अथवा एकाउन्टिङ कस्टको मात्रै गर्ने छौं त, अकाउन्टिङ गर्ने छौं कसको, ओभरहेडहरुको मात्रै तपाईको के गर्ने छौं त, तपाईको यसको एकाउन्टिङहरु यहाँ गर्ने छौं। अब यहाँ चाहिँ तपाईको के छ त भन्दा कुनै पनि कम्पनीले प्रोडक्टलाई प्रोड्युस गर्दाखेरि उसका डिफरेन्ट डिपार्टमेन्टहरु हुन्छन्। प्रोडक्सन डिपार्टमेन्टहरु, सर्भिस डिपार्टमेन्टहरु हुने गर्छन्। प्रोडक्सन डिपार्टमेन्टले के गर्ने गर्छ त भन्दा प्रोडक्टलाई प्रोड्युस गर्ने कामहरु गर्ने गर्छ। भने सर्भिस डिपार्टमेन्टले के गर्ने गर्छ त, त्यो प्रोड्युस भइसकेका तपाईको जो प्रोडक्टहरु छन् तिनीहरुको तपाईको सर्भिस गर्ने कामहरु, तपाईको सेल गरिसकेपछि डिफरेन्ट सर्भिसेसहरु दिन्छन्, त्यो गर्ने काम चाहिँ कसमा गर्ने गर्छ, सर्भिस डिपार्टमेन्टहरुमा गर्ने गरिन्छ। अब यहाँ के छ त तपाईहरुको काम भने डिफरेन्ट चाहिँ तपाईको ओभरहेडहरु यहाँ देला, डिफरेन्ट एक्सपेन्सेसहरु देला, ती एक्सपेन्सहरुको एलोकेसन तपाईको तिनीहरुलाई तपाईको छुट्याउने कामहरु, सेपरेट गर्ने कामहरु गर्ने काम गरिन्छ। भने प्रोडक्सन डिपार्टमेन्टमा कति लाग्यो, सर्भिस डिपार्टमेन्टमा कति लाग्यो भनेर दिएको ओभरहेडहरुलाई सेपरेट गर्ने कामहरु हामी यो अकाउन्टिङ फर ओभरहेडमा गर्ने छौं। फर एक्जाम्पल कुनै कम्पनीको सेलरी मानव रुपी चाहिँ तपाईको 1,20,000 आयो भने यो 1,20,000 लाई चाहिँ तपाईको यो 1,20,000 भनेको सर्भिस डिपार्टमेन्टको कति हो, प्रोडक्सन डिपार्टमेन्टमा तपाईको डिफरेन्ट प्रोडक्टहरुलाई प्रोड्युस गर्दा प्रोडक्ट ए बी सी अथवा डिपार्टमेन्ट ए बी सी धेरै होलान्, तिनीहरुका तपाईको यो 1,20,000 टोटलको भने अलग अलग चाहिँ तपाईको कति हो त, यो 120,000 सर्भिस डिपार्टमेन्टको कति हो, तपाईको अर्को चाहिँ प्रोडक्सन डिपार्टमेन्टको कति हो, र एउटा प्रोडक्टलाई प्रोड्युस गर्दाखेरि टोटल कस्ट कति लागेको रहेछ भनेर चाहिँ तपाईको यहाँ चाहिँ तपाईको एकाउन्टिङ गर्ने काम चाहिँ गरिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईको प्रोडक्सन डिपार्टमेन्टमा हामीले लेख्ने, यहाँ पनि प्रोडक्सन डिपार्टमेन्टमा पनि लेख्नेको लागि नै हो ओभरहेडहरुलाई नै, जो मैले इनडाइरेक्ट एक्सपेन्सेस सच एज स्यालेरी, डेप्रिसिएसन, रेन्ट, इन्स्योरेन्स एक्सेट्रा भनेको छु मैले, यिनीहरुलाई लेख्नुला। सर्भिस डिपार्टमेन्टमा नि केलाई लेख्ने हो, ओभरहेडलाई नै लेख्ने हो। तर सर्भिस डिपार्टमेन्टमा तपाईको डाइरेक्ट एन्ड इनडाइरेक्ट एक्सपेन्सेसहरु, किनकि प्रोडक्सन डिपार्टमेन्टको लागि डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबरहरु भने के हुन् त, प्राइम कस्टहरु, मेन कस्टहरु जो डाइरेक्ट इन्भल्भ भएको हुन्छ प्रोडक्सन डिपार्टमेन्टमा, किनकि डाइरेक्टली इन्भल्भ हो भने त्यो कस्ट ओभरहेड हैन। त्यही कारणले गर्दा प्रोडक्सन डिपार्टमेन्टमा कहिले पनि डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस लेख्दैन। भने सर्भिस डिपार्टमेन्टले प्रोडक्टलाई प्रोड्युस गर्ने काम गर्दैन, खाली के मात्रै गर्ने काम गर्छ, सर्भिस प्रोवाइड गर्ने काम मात्रै गर्छ। त्यही कारणले गर्दा त्यहाँ हामीले के लेख्छौं, डाइरेक्ट र इनडाइरेक्ट एक्सपेन्सेसलाई लेख्छौं। फेरि
सर्भिस डिपार्टमेन्टको लागि डाइरेक्ट भने पनि के हो ओभरहेडै हो इन्डाइरेक्ट भने पनि के हो त ओभरहेडै भएको हुनाले सर्भिस डिपार्टमेन्टमा डाइरेक्ट एन्ड इन्डाइरेक्ट लेख्छौँ फर इक्जाम्पल डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट एक्सपेन्सेस स्यालेरी रेन्ट इन्सुरेन्स एक्सेट्रा यस्तो कुराहरू हामी चाहिँ कसमा सर्भिस डिपार्टमेन्टमा लेखौँला अब सकभर तपाईलाई क्वेसनमा दिँदाखेरि तपाईको कुनै पनि ओभरहेडहरू उले छुट्याएर दिएको हुन सक्छ जसै ए डिपार्टमेन्ट जसै तपाईको सुपरभिजन दियो ए डिपार्टमेन्टको लागि यति बी को लागि यति सी को लागि यति डी को लागि यति भनेर उले छुट्याएर दिएको होला सकभर तपाईलाई ओभरहेडहरू उले आफै एलोकेट गरेर दिएको हुन सक्छ इन केस ओभरहेडहरूलाई दिँदाखेरि तपाईलाई यदि छुट्याएर दिएन यदि एलोकेट गरेर दिएन भने त्यो ड्युरेसनमा मैले केही पोइन्टहरू यहाँ लेखेको छु केही तपाईहरु बुकहरू पनि हेर्दिनु होला तपाईहरु जसै यदि तपाई पर्सनल अफिस एक्सपेन्सेस वेलफेयर एक्सपेन्सेस सुपरभिजन एक्सपेन्सेस क्यान्टिन एक्सपेन्सेस इन्सुरेन्स अफ स्टाफ यिनीहरूलाई तपाईले पाउनुभयो भने त्यसलाई हामी कहिले पनि त्यो डिफरेन्ट डिपार्टमेन्टहरुमा त्यसलाई डिभाइड गर्दाखेरि तिनीहरूलाई तपाईको डिस्ट्रिब्युट गर्दाखेरि तपाईको कसको बेसमा गर्ने छौ त नम्बर अफ इम्प्लोइ त्यहाँ काम गर्ने कर्मचारीहरू कति छन् त्यसको बेसमा तपाईको यी ओभरहेडहरूलाई के गरौँला त हामी चाहिँ तपाईको तिनीहरूलाई चाहिँ त्यसलाई बेस बनाउला त्यसैगरी फ्यासिलिटिज एक्सपेन्सेसहरु प्रिकस्टेज एक्सपेन्सेसहरु प्रोभिडेन्ट फन्डहरु कम्पन्सेसनहरु इन्डाइरेक्ट वेजेसहरु एब्लिटिजहरु यस्तो एक्सपेन्सेस कुनै पनि पाउनुभयो भने त्यसको बेस चाहिँ के मान्नु होला त डाइरेक्ट वेजेसलाई के मान्नु होला बेसहरु मान्नु होला त्यसैगरी चाहिँ तपाईको यो रेन्ट एन्ड रेट्सहरु भयो त्यही हिटिङ एन्ड लाइटिङहरु भयो इन्सुरेन्स यस्ता पोइन्टहरु तपाईले भेटाउनु भयो भने त्यसलाई कसको बेसमा बाड्नु पर्ने छ त तपाई स्पेस एरिया अकुपाइड को बेसमा के गर्नुपर्ने छ बाँडफाँड गर्नुपर्ने छ त्यसैगरी यदि तपाईले डेप्रिसिएसनहरु त्यसै रिपेयर एन्ड मेन्टेनेन्सहरु इन्सुरेन्स एन्ड ट्याक्सहरु यस्तो टपिकहरु पाउनु भयो भने तपाई जुन के बुक भ्यालु अफ एसेट को बेसमा त्यसलाई चाहिँ के गर्ने गरौँला हामी बाँड्ने गरौँला ओके त्यसैगरी तपाईको यदि जेनरल ओभरहेडलाई पायौं भने हामी कसको बेसमा डाइरेक्ट लेबर आवरको बेसमा यदि डाइरेक्ट लेबर आवर छैन भने मेसिन आवरको बेसमा पनि हुन सक्छ कहिलेकाहीँ ती दुईटै छैन भने के डाइरेक्ट वेजेसको बेसमा पनि तपाईको यो जेनरल ओभरहेडलाई हामी के गर्ने छौं तपाईको बाँडफाँड गर्ने छौं त्यसैगरी लाइटिङ एक्सपेन्सेसहरु इलेक्ट्रिसिटीहरु त्यस्तो पोइन्टहरु तपाईले पाउनु भयो भने कसको बेसमा त लाइट पोइन्टको बेसमा तपाई एक्सपेन्सहरुलाई के गर्नुपर्ने छ एलोकेट गर्नुपर्ने छ त्यस्तै यहाँ नभएको धेरै आइटमहरु होला बुकहरुमा यसलाई हेर्नु होला जस्तै यही नभएको एक्सपेन्स तपाईको रेगुलर आइराख्ने जस्तै स्टोर ओभरहेडलाई एलोकेट गर्नु छ भने अथवा यसलाई बाँड्नु पर्ने छ कुन डिपार्टमेन्ट स्टोर ओभरहेड कति गर्ने बाँडफाँड गर्नु छ भने यसलाई के त डाइरेक्ट मटेरियलको बेसमा चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने छ बाँड्नु पर्ने छ ओके यसैगरी तपाई के गर्दिनु होला भने आफ्नो बुकहरुमा भएको अथवा कहीँबाट सर्च गरेर कति ओभरहेडको कति बेसहरुको भन्ने कुराहरु तपाईले यसलाई हेरेर आउनु होला हामी नेक्स्ट पार्टमा तपाई के लिएर आउने छौं न्यूमेरिकल पार्टहरुलाई लिएर आउने छौं र यसको लागि हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला हस् धन्यवाद